दिदी, घरका जग हामी हुला, घरकी इज्जत हौ तिमी। यो सम्हाल्न नसके त रहन्नस् भनी दैवले बाको हातमा दिएकी खद हौ तिमी। हाम्रो मान मर्यादा बचाउने छत हौ तिमी। घरकी लक्ष्मी, घरकी सब हौ तिमी। दिदी, पापाकी प्यारी भनी बाँच्नु, परी भनी उडी नजानु है। फेसबुकमा स्ट्याटस लेख्दै बुवा सरी भनी नजानु है। हुन त तिम्रो जीवन हो, तिमीले बाँच्ने हो, तर घरको इज्जतलाई हडी भनी नजानु है। हामी प्रेम विवाह र मागी विवाह कसैको खिलाफ छैनौ दिदी, कदम सोचेर चाल्नु है। यो उमेर यस्तै हो दिदी, आफूलाई सम्हाल्नु है। हामी हाम्रै हातले तिम्रो विदाई गर्न चाहन्छौ, यो सपनालाई नमार्नु है। उसलाई चिन्दैमा उसलाई नअपनाउनु, के थाहा उसको परिवारबाट कस्तो व्यवहार आउँछ। के थाहा दिदी, तिमीबाट पनि सस्तो व्यवहार आउँछ। घर झगडा परालको आगो जस्तै हो दिदी, सानो झिल्काले राख बनाउँछ। उसको परिवारलाई आफ्नै परिवार मान्नु, यी साना कुराले सखाप बनाउँछ। तिमी उसलाई मात्र होइन, उसको परिवारलाई पनि बुझ्नु, उसलाई मात्र होइन, उसको व्यवहारलाई पनि बुझ्नु। तिमी उसँग मात्रै बाँच्ने होइनौ दिदी, त्यसैले उसका बानी बुझ्नु, राम्रासँगै बेकारलाई पनि बुझ्नु दिदी। घरका जग हामी हुला, घरकी इज्जत हौ तिमी।